नमस्कार भाइ. नमस्कार. ओ जय विश्रान्ति. जय विश्रान्ति. यो जय विश्रान्ति जुन यो आश्रम घर पनि भन्छ यसलाई होइन, यसको कसरी स्थापना भयो, सुरुवात कसरी भयो, अत्यन्तै संक्षिप्तमा भनिदिनुहोस् न. हस् धन्यवाद. सबभन्दा पहिला 2038 सालमा धनकुटामा एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ चाहिँ 14 भाषाको प्राज्ञ हुनुहुन्थ्यो, ज्ञाता हुनुहुन्थ्यो. उहाँको परिवार बित्नु हुँदाखेरि यहाँ लास्ट जनाउँदाखेरि उहाँको परिचय, उहाँको नाम, उहाँको हेमचन्द्र पोखरेल र उहाँको परिवार बित्नु हुँदाखेरि अरू दुईजना मलामीहरू चाहिँ त्यो बाढी आएको बेलामा असार साउनको बेला हुने अरू दुईजना बग्नु भयो. अनि त्यो दुःख घटनालाई फेरि नदोरियोस् भन्नका लागि त्यति बेलाका अहिलेको जुन अध्यक्ष भनौँ अब होइन, अनि उहाँहरू अनि कृष्णप्रसाद अवस्थी, रामनारायण श्रेष्ठ अनि उहाँहरूले भेला भएर अब यस्तो घटना चाहिँ नदोरियोस् भन्नका लागि यसको खोजी गर्दै गर्ने क्रममा चाहिँ यहाँ यो मन्दिर 2040 सालमा स्थापना गर्ने काम भयो. त्यो मन्दिरमाथि स्थापना भएर पुरा भएन, यहाँ चाहिँ आवतजावत होस् भन्नका लागि अनि एउटा आश्रम पनि हुन आवश्यक छ भनेर हर्कबहादुर भण्डारी भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँको दुईवटा हात थिएन अनि उहाँलाई राखेर यहाँ दाउरा चाहिँ निशुल्क रूपमा उपलब्ध गराइयो. त्यसपछि मन्दिरको स्थापना भयो अनि मन्दिरको स्थापना भएपछि त्यहाँ 5-7 यहाँ वृद्धहरू असहाय र दुःखीहरूलाई चाहिँ यहाँ ल्याएर आश्रित गराइयो र त्यसको लागि कृष्ण गोपाल श्रेष्ठ भन्ने अहिले उहाँ चाहिँ चेनपुरको हुनुहुन्छ अनि उहाँले चाहिँ त्यो बस्ने जुन असहायको लागि चाहिँ जबसम्म यो रहन्छ तबसम्म म चाहिँ चामल दिन्छु भनेर उहाँले चाहिँ मुख्य रूपमा चामल दिएर मुख्य स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ. ए, यहाँ कुनै धार्मिक विश्वास छ यो स्थापना हुनुको कारण? एउटा त त्यो घटना भइगयो. हजुर हजुर. अर्को कुनै धार्मिक विश्वास छ? धार्मिक विश्वास चाहिँ जस्तो यो मूलघाट भनेर जानिएको छ, यो तमरी नदी भनेको चाहिँ मुख्य घाटको रूपमा मानिन्छ, त्यसैले यहाँ दाह संस्कार जति पनि यो धनकुटा करिब करिब जिल्लैभरिको, पहिला त यातायात थिएन, अहिले यातायातको सुविधा भएपछि यहाँ चाहिँ धेरै टाढो टाढोबाट जस्तो शुक्रबारे, बसन्तपुर, पाक्रीबास जस्तो ठाउँहरूबाट पनि यहाँ सुविधा भएको कारणले त्यो लास दाह गर्नको लागि चाहिँ उहाँहरू पनि ल्याएर चाहिँ यहाँ दाह संस्कार गरिन्छ, त्यसैले यहाँ दाह संस्कारको काम पनि यहाँ हुन् गर्ने. एउटा घटनाले चाहिँ यो विश्रान्ति जन्मायो नि. हजुर. यसको पृष्ठभूमि चाहिँ त्यसरी सुरु भएर अहिले यो अवस्थामा आइपुगेको अवस्था. अब तपाईँको परिचय बताइदिनुहोस् अनि तपाईँ यहाँ रहनुको कारण. अघि अफलाइन मलाई अफ रेकर्ड भन्नुभयो. ठिकै छ. मेरो दर्शकलाई धन्यवाद, उहाँले सही प्रश्न गर्नुभएको छ. हरेक मान्छेले परिचय, तपाईँको परिचय यहाँको अब के हो? मेरो नाम चाहिँ पुष्कर प्रसाद जोशी हो, मेरो घर चाहिँ धनकुटा हो. धनकुटा कुन ठाउँ? धनकुटा मदन चोकमा पर्छ मेरो ठ्याक्कै घर चाहिँ. अहिले 2000 कति वडा नम्बर? वार्ड नम्बर सात मदन चोकमा छ मेरो घर. 2066 साल असार 7 गते म चाहिँ जागिरको दौडानमा अधिकृत स्तरको जागिर थियो अनि मसँगै काम गर्ने यो जग्गाको सरकार, नेपाल सरकारको अफिसर म 31 जागिर गरेको छोडेको. अहिले कति वर्ष पुग्नु भयो तपाईँ? अहिले म 65 लाग्दैछु. ओ माय गॉड. यहाँ चाहिँ म सेवा गर्न थालेको 11 भयो अनि यो जग्गादाता हरिप्रसाद घिमिरे भन्ने हुनुहुन्छ, उहाँको दुवै छोराहरू हुनुहुन्छ, जनार्दन घिमिरे र सुदर्शन घिमिरे. जनार्दन घिमिरे चाहिँ क्याम्पसमा गर्नुहुन्छ, उहाँ चाहिँ यहाँको महासचिव हुनुहुन्छ अनि सुदर्शन घिमिरे चाहिँ यहाँको व्यवस्थापक हुनुहुन्छ. उहाँ र म दुईजना एकै दिन यहाँ त्यो 66 साल असार 7 गतेबाट यहीँ सेवा गर्ने हामीलाई इच्छा लागेर दुईजना सल्लाह गरेर जागिर छोडेर हामीले यहाँ सेवा गर्ने 5 लागि सङ्कल्पित भनेर यहाँ सुरु गरेको. हामी जुनसुकै काम टोइलेट सफा गर्नेदेखि लिएर जे आवश्यक पर्छ हामी जुनसुकै काम पनि गर्ने भनेर सङ्कल्पित पनि भयौँ र बिचमा अप्ठ्यारो पनि आउँछ भनेर त्यो अप्ठ्यारोलाई पनि तिर्ने हिसाबले पहिला नै हामीले तयारी भएको हुनाले बिचमा विभिन्न समस्याहरू आएको भए तापनि हामीलाई दोषारोपण पनि आयो, त्यसको भएको बावजुद पनि हामीले पहिला नै तयारी भएको हुनाले पछि त्यो दोषारोपणलाई हामीले जित्ने, किनभने सत्य गरेपछि सत्यको जित जहाँ पनि हुँदो रहेछ भन्ने कुरा अहिले महसुस भयो. तपाईँलाई के त्यस्तो चिजले चाहिँ यहाँ सेवा गरौँ भन्ने लाग्यो कि तपाईँ नेपाल सरकारको अधिकृत लेभलको जागिर छाडेर आउनुभयो? त्यो चाहिँ यस्तो हुँदो रहेछ, यो कसैलाई पनि रहरले नहुँदो रहेछ. यो शरीर भनेको एउटा हाम्रो यो स्वरूप मात्र, यो नाशवान शरीर हो. यो शरीरलाई भावना जगाइदिने त्यो अदृश्य शक्ति, यो चाहिँ मलाई लाग्छ मेरो पूर्वज, मेरो मातापिताको उहाँहरूको कृपा पनि होला, उहाँको आशीर्वाद पनि होला, अनि साथसाथै गुरुदेवको पनि कृपा हो, त्यो बिना चाहिँ हुँदैन. त्यो सायद त्यो भयो होला, मनमा त्यो भावना जाग्यो. हुनु चाहिँ योभन्दा अगाडि पनि खेमराज केशव चरण सायद यहाँ 2042 सालमा यहाँ एउटा योग क्लास र त्यस्तो कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा चाहिँ म त्यति बेला म सुब्बा स्तरको जागिर थिएँ अनि मलाई चाहिँ सिडिओ कार्यालयबाट भोलिन्टियरको रूपमा 15 मलाई खटाइएको थियो. त्यो बेला नै मलाई अलिअलि त्यस्तो खालको जाग्यो, त्यति बेला त मेरो एकदमै थोरै तलब आउँथ्यो. त्यति बेला पनि मलाई 10,000 यहाँ दिलाएर चाहिँ यतापट्टिको यो जुन अहिले क्यामेराले देखिँदैछ यो यज्ञ मण्डप, यो के अरे सप्ताह मण्डप हो, त्यो सप्ताह मण्डपको
अगाडि पटिको पिलरको लागि चाहिँ ल तिमीले 10,000 देऊ भनेर चाहिँ गुरुहरुले उहाँले भन्नु भयो मैले ओके गरे दान गर भन्नु भयो अनि मैले त्यही 20 रुपैयाँ 50 रुपैयाँ गर्दै गरे अहिले मैले 12,500 मात्रै जम्मा गरेको छ त्यहाँ अरु पुगेको छैन 15,000 पुर्याउनु पर्ने तपाईको तलब त्यति थिएर खास थिएन त्यही पनि तपाई 310 रुपैयाँ मात्रै आउँथे मेरो तलब 310 आउँथ्यो तपाईले 10,000 सहयोग गर्नु भयो है गरे तपाई उच्च भावनाको हुनुहुन्छ त्यसरी त्यो सायद अहिलेको अवस्था यो आउनुलाई त्यो मेरो जब थियो होला सायद हुन सक्छ हैन धेरै अब त्यो सङ्घर्ष किनभने दुःख गरेर नै सुखको अनुभूति गर्न सकिन्छ वास्तवमा भगवानले हामीलाई दुःख दिनको लागि यो सँगसँगै तपाईको एउटा पारिवारिक घटना चाहिँ भन्नु भएन तपाईको श्रीमती बित्नु भयो है यो चाहिँ अहिले पछि हाले मैले 40 सालमा चाहिँ मेरो अब भने एउटा गाठोमा हामी बाँधियो करिकरि हामी 35 वर्ष एक आपसमा हामीले आफ्नो यात्रालाई सफल गर्ने क्रममा यहाँसम्म आउनलाई जति पनि सहयोग भयो र मैले जे अहिले गर्दैछु अथवा म योगसँग पनि जोडिएको छु म योग पनि सिकाउँछु हरेक रोगको निदानको लागि त्यो पनि म बताइदिन सक्छु अनि त्यही क्रममा चाहिँ मेरो समस्या उहाँलाई चाहिँ करिकरि डिप्रेसनको समस्या भयो एउटा जग्गा किनेको थियो त्यहाँ घर बनाउने अनुकूल मिलेन त्यो मुद्दा लाग्यो 70 वर्षसम्म त्यो कारणले उहाँलाई डिप्रेसन भयो डिप्रेसन भएपछि हजुर अनि काहीँ पनि लगेर उपचार गर्दा पार नलागेपछि म जब योगसँग जोडिएँ योगसँग जोडिँदाखेरि म चाहिँ धेरै गेम खेलेको मान्छे हो पहिला म 25 वर्षसम्म गेम खेल्दाखेरि गेम खेल्नु म अलराउन्डर सबै गर्थेँ म मैले नेपाल थर्ड रनिङमा चाहिँ मैले नेपाल थर्डसम्म ल्याएको 37 सालमा अनि त्यस्तो गर्ने क्रममा उसलाई त्यस्तो कुन लेभलको रनिङमा म 800 मिटरको दौडमा ए राष्ट्रिय स्तरमा नेपाल थर्ड चाहिँ मैले ल्याएको नेपाल अलराउन्ड फुलवर्डदेखि म अलराउन्ड गेम खेल्ने हो हुनु चाहिँ अनि त्यो समस्या मेरो परिवारलाई आएपछि त्यो परिवारलाई समस्यालाई निको पार्ने क्रममा मैले योगसँग जोडेपछि उसलाई धेरै राहत दिने काम चाहिँ भयो र मेरो गुरु चाहिँ मेरो परिवार नै हो किनभने उसलाई त्यो दुःख भएको कारणले गर्दाखेरि उसलाई कसरी राहत दिन सकिन्छ भन्ने खोजेको क्रममा यो सबै कुराहरू चाहिँ तपाईँले सिकेको मैले वास्तवमा श्रीमती त गुमाउनु भयो तर हजुर जीवनमा अर्को अध्याय चाहिँ सुरु भयो अनि त्यही क्रममा मैले अब यहाँ चाहिँ खालि जोड्ने काम मात्रै गरिएन हामीले सुरुमा यहाँ प्रवेश गर्दाखेरि भोलिन्टियर गर्न आउँदाखेरि पनि 1,11,000 पैसा हामीले दुईजना भाइले नै उहाँले पनि त्यति नै दिनुभयो त्यति पैसा दिएर हामी भोलिन्टियर सुरु गऱ्यौँ त्यसपछि यो तल जस्तो यो फुलबारी बनायौँ त्यसपछि यो चौतारा बनायौँ यो 55,700 रुपियाँ खर्च भयो त्यो चाहिँ मेरो आफ्नो खर्चमा गऱ्यौँ त्यसपछि यहाँ एउटा आरोग्य भवन भन्ने छ त्यो आरोग्य भवन पनि आफ्नै खर्चबाट बनायो त्यो करिब करिब 10,00,000 भन्दा अलिकति माथि नै छ त्यो तिनवटा कोठा छ एउटा टोयलेट बाथरुम भान्सा अनि एउटा हल छ त्यो पनि तयार गरेर त्यो 6 वर्ष अघि हस्तान्तरण गऱ्यो अहिले हामी जुन प्राङ्गणमा छौँ यो पिलर रात क्षतिस्थ भएको पिलर देखिन्छ यो करिब करिब 48 फिट लामो र 33 फिट चौडाको छ यो 21,74,340 रुपियाँ चाहिँ खर्च भएको छ यो आफैले खटेर आफैले गरेर मेरो परिवारको र मेरो सन्ततिको नाममा जो गुरुदेवले मलाई यहाँसम्म ल्याउनलाई यो गर्ने मलाई प्रेरणा दिनुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँको सन्तानहरू के कति मेरो दुईजना छोराहरू छ छोरा मात्रै छ दुईजना ठुलो चाहिँ बाबु अहिले 3 वर्ष भयो अलग रहेर गएछ सानो बाबु चाहिँ अहिले धनकुटामा घरमै छ के गर्नु चाहिँ हामी व्यापार सानो दाल चालमुख यस्तो व्यापार गर्छौँ ए उहाँहरूले अनि तपाईँको सम्पत्ति यहाँ खर्च गरिरहँदाखेरि कुनै आपत्ति असहमति त्यस्तो केही जनाउनुहुन्न त्यसको लागि त्यो पनि वास्तवमा उनीहरूलाई पनि त्यो पनि हुनुपर्छ उनीहरूलाई पनि त्यो किसिमको व्यवस्था गरेको छु र मेरो आश्रित भएको र मैले आफूले आर्जन गरेको नै उनीहरूको हो किनभने मैले पहिला केही पनि मेरो थिएन जब के भनौँ न करिब करिब 48 सालमा म घरबाट फ्याक्सन भएर आउँदाखेरि मात्रै 27,000 पैसा थियो मसँग होइन र मैले जागिरको दौडाउनु मेरो प्रशासनप्रति मेरो काम थियो त्यसैले मैले कसैसँग पनि म च्यालेन्जका साथ भन्छु 1 रुपियाँ पनि मैले कसैसँग घुस पनि लिएको छैन तर पनि मलाई जीवनमा त्यत्रो यातना भयो म जीवनमा 3 चोटि बाँच्न पनि नचाहेको मान्छे तर पनि म यहाँ आइपुग्न सफल भएँ त के त भन्दाखेरि त्यो गुरुदेवको कारणले मैले आत्तिनै भयो तपाईँलाई त्यही परिवारको कारणले त्यो जग्गा बल्ल बल्ल घर बनाउँछु भनेर गरेको कारणले त्यो पनि बन्न सकेन अनि यति अवस्था भयो कि 28 सालमा धेरै पीडा 27 सालमा म 28 सालमा म 7 क्लासबाट 3rd डिभिजनमा पास भएँ तर पास भएर 1 वर्षको मलाई रिजल्ट पनि सुनाइयो 3rd डिभिजनमा पास भयो भनेर तर म 1 वर्षको फिस चाहिँ 35 रुपियाँ भयो त्यो 35 रुपियाँ तिर्न नसकेको कारणले मैले 3 वर्ष चाहिँ मैले स्कुल छोड्नु पऱ्यो भनेपछि भोजन भन्न ठुलो पढाइ पनि नहुँदो रहेछ मान्छेको तर हरेक दुःखमा धेरै दुःख रहेछ नि धेरै दुःख भनेको वास्तवमा दुःख होइन सुख दिनको लागि भगवान्ले मलाई त्यति बेला चाहिँ मलाई चाहिँ कसीमा राख्नुभएको रहेछ जाँच्नु भएको रहेछ त्यो मैले लीला बुझ्न सकिनँ त्यो कारणले चाहिँ तर जे होस् म अहिले आफूलाई म खुसी मान्छु किनभने यहाँ 11 वर्ष मैले 66 लाइन गरेको 11 वर्ष यहाँ सेवा गर्दैछु सेवा गरेर आफ्नो लगानी पनि भयो र म यति चाहिँ म के भन्छु भनेदेखि अरू कोही पनि साथीहरूले यो भिडियोलाई अब सुनिरहनु भएको छ भने उहाँलाई पनि अनुरोध गर्न चाहन्छु
र मान्छेले हरेक मान्छेले जीवनमा जति नै सम्पन्न भएको बावजुद पनि दुःख त आउँछ नै तर दुःख हुँदाखेरि मैले शान्तिको आवश्यक पर्छ शान्ति खोज्छ शान्ति खोज्ने क्रममा ऊ ड्रग्समा लाग्छ जुवा तास खेल्ने लाग्छ होटेलमा गएर अनावश्यक कुराहरू खाने अनि सबै बर्बाद गर्ने अनि ऊ आफ्नो डुब्ने अवस्था पुग्छ पछि पश्चाताप पर्छ तर मलाई भगवान्ले अथवा मातापिताको कृपा भन्नु अथवा सबैको कृपा सबैको कारणले मलाई त्यस्तो मनमा धेरै आयो म जीवनमा बाँच्न पनि चाहिनँ तर पनि मलाई भगवान्ले त्यो बाटोतिर चाहिँ नलगिदिएको कारणले सायद आज हजुरसँग यो वार्ता गर्ने अवसर पनि मलाई मिलेको हो कतिजना हुनुहुन्छ तपाईँहरू अहिले यो आश्रममा समितिमा आश्रित होइन यहाँ आश्रित कतिजना हुनुहुन्छ अहिले हाम्रो यहाँ आश्रित अब यो घट्ने बढ्ने काम चाहिँ जारी रहन्छ जस्तो यहाँ अहिले एकजना पश्चिमको कोहलपुर थियो उहाँलाई आज नै घर जाने उहाँको बाबा बिरामी भयो भनेर बिदाई हुनुभयो अहिले बिदा उहाँबाट पैसा हिजो हामीले भनेर मेरो छोराको नाममा चाहिँ 3,000 रुपियाँ पठाइदिनु भयो आज जिम्मा लगाएर चाहिँ उहाँलाई घर पठाइयो यहाँ बसेको पैसा लाग्छ यहाँ चाहिँ यस्तो छ अब हाम्रो एउटा फर्मेट छ बसेको पैसा लाग्ने भन्दा पनि उसको कुन परिवेशमा कुन अवस्थामा अनि के को लागि यहाँ आउने त्यो सबै कुराहरू पहिला बुझेर उहाँले यहाँ आएर बस्न सक्ने छैन कुन परिवेशमा हुर्किनु भएको छ कुन संस्कारमा हुर्किनु भएको छ कस्तो आदत छ उहाँको यहाँ आएपछि उसले अर्को यहाँ अर्को न के ब्रह्माण्ड मचाउने खालको हुनुहुन्छ कि त्यसमा सबै निरीक्षण गरिन्छ उसको बारेमा गरिन्छ बुझिन्छ उहाँको आफ्नो मान्छे छन् आफ्नो मान्छे नै बोलाइन्छ अनि भएपछि उसले दुईचोटि तिनचोटिसम्म यहाँ आएर यहाँ केही समय बस्नुहुन्छ बसेर उहाँ चाहिँ बस्न सक्छु यो कारणले भनेर हामीलाई उपयुक्त लाग्यो भने समितिमा सिफारिस गरिन्छ अनि समितिले पनि ठिक छ भनेपछि मात्रै राखिन्छ अनि राख्ने क्रममा उसको अब के छ त जायज यथा उसको सम्पत्ति नै वास्तवमा हो कि यहाँ बस्नुपर्ने आवश्यक नै भएको नभएको सक्नुभन्दा पहिला कुरो त हाम्रो उहाँको आफ्नो मान्छे छ भने हामी यो वृद्धाश्रम चाहिँ त्यो अर्थमा खोलिएको होइन ताकि उहाँको किनभने जसको कारणले हामीले जीवन पायौँ त्यो जीवन चाहिँ कसको माध्यमले पायौँ उहाँलाई आज वर्ता भएर यहाँ थन्क्याउनु ल्याउने होइन हामी उहाँलाई नै भर्सके सम्झाउने प्रयास गर्छौँ त्यही ठाउँमा नै उहाँलाई स्थापित गर्ने हामी प्रयास गर्छौँ तर पनि उहाँले आफ्नो मेरो बाँकी रहेको जीवन अब यहीँ बस्छु अथवा मेरो सम्पत्ति पनि यहीँ दिन्छु अथवा मैले जे सिप जानेको छु जे गएको छु म यहाँ त्यो खर्च गर्छु अथवा यहाँको नियम के छ त्यो अनुसार म बस्न चाहन्छु मलाई यहाँ बस्न दिनुहोस् भनेर भन्यो भने चाहिँ अनि त्यसलाई चाहिँ त्यही अनुसार प्रोसेस लिएर हामी अगाडि बढाएर उहाँलाई यहाँ आशीर्वाद एकदम उच्च भावनाको हुनुहुँदो रहेछ तपाईँलाई धेरै धेरै धन्यवाद आमा बुवाको तर्फबाट समग्र नेपाली समग्र मानव जातिको तर्फबाट देश विदेशमा हाम्रो च्यानल हेर्छ केही भन्न चाहनुहुन्छ आश्रान्तिको तर्फबाट यो आश्रमको तर्फबाट म विश्रान्ति मन्दिरको अथवा यो यहाँ चाहिँ दाह संस्कार गर्ने एउटा जुन घाटको रूपमा यहाँ स्थापना भएको छ यस्तो हामीलाई एउटा संस्कार थियो किनभने हामी जीवन त पाउँछौँ कसैको माध्यमले जीवन त पायौँ अनि हामी हुर्किने पनि आफै हुर्किन्छौँ तर मृत अवस्थामा भएपछि पनि हाम्रो संस्कार चाहिँ त्यस्तो रहेछ जो चाहिँ नगरी नहुने पनि छ त्यस कारण त्यसलाई पनि संस्कारगत रूपमा यदि लिनको लागि पनि हामीले एउटा निश्चित ठाउँमा एउटा सहर एउटा बजार अथवा एउटा निश्चित एउटा जनसङ्ख्या भएको ठाउँमा चाहिँ यस्तो हुनु चाहिँ एकदमै जरुरी छ त्यसको लागि मुख्य कुरो चाहिँ मलाई लागेको मैले आफ्नो सेवा गरेको अवधिभरमा यहाँ जति पनि त्यो हातहरूबाट हामीले सहयोग पायौँ होइन त्यो त्यसको लागि चाहिँ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र देशमा बसेका विदेशमा बसेकाहरूले पनि हामीले धेरै सहयोगहरू गर्नुभएको छ जो जो माध्यम बनेर यहाँ सहयोग गरिदिनु भयो र त्यसको एक एक पाइ चाहिँ हामी चाहिँ सही सदुपयोग गर्छौँ भन्ने हामीलाई हामी उहाँहरूलाई त्यो सन्देश पनि दिन चाहन्छु र उहाँहरूले पनि काहीँ त्यस्तो आफ्नो बाँकी रहेको जीवन अथवा हामीले जीवन पाएपछि केही न केही हामीले अर्को लागि कल्याणकारी गर्नुपर्छ काम किनभने मानिस चेतनशील प्राणी हो अरू कुनै पनि प्राणीले गर्दैन सर्वश्रेष्ठ प्राणी भएर पनि सर्वश्रेष्ठ एउटा मान्छेको परिभाषाभित्र पर्ने खालको हामीले आचरण व्यवहार र काम किन हामीले गर्यौँ र त्यसरी मर्न पाइयो भने त्यसको चाहिँ निश्चित रूपमा उसले एउटा मुक्ति पाउँछ भन्ने खालको एउटा जुन अवधारणा छ त्यसलाई पनि सार्थकता हुन्छ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ उसले वास्तवमा लिएर जाँदैन जो छोडेर जान्छ त्यो चाहिँ उसले लिएर जान्छ त्यस कारण उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु एउटा त्यस्तो ठाउँमा त्यस्तो छ भने कुनै एउटा सङ्कल्पित भएर 2-4 जनाको 5 जनाको 10 जनाको टिम बन्नुहोस् टिम बनाएर त्यो ठाउँमा त्यति आवश्यकता छ भने त्यसलाई चाहिँ मिलेर गर्नु भने त्यहाँ सहयोगको हातहरू धेरै आउँछ धेरै हुन्छन् त्यस्तो खालको खबर पायो भने मै पनि केही सेवा गर्नु म तत्पर छु हस् जोशीदाई यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद ओम जय विश्वान्ति